आजको यस महत्त्वपूर्ण कार्यक्रममा पूर्णिमा साहित्य रत्नबाट सम्मानित हुँदै हुनुभएका आदरणीय व्यक्तित्वहरु साहित्यकार रेशमबीर दाजु र श्रेष्ठ प्रिया पत्थर दिदी त्यसै गरेर आजको यो महत्त्वपूर्ण कविता वाचन कार्यक्रममा हामीले धेरै लामो समयदेखि पढ्दै आउनु भएका सुन्दै आउनु भएका र कोहलपुरमा आफ्नो प्रस्तुति दिन यस्तो अवसर सायद जुरेको थिएन हाम्रा कवि हुनुहुन्छ देशले चिनेको छ तर हामीले कोहलपुरमै सबैलाई सुनाउन पाएका थिएनौँ त्यो अवसर जुरेको छ आदरणीय केशव सिग्देलज्यू त्यसै गरेर विभिन्न सङ्घ संस्थाबाट विभिन्न साहित्यिक सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण साहित्य सर्जकज्यूहरू आदरणीय साहित्यकारज्यूहरू यस हलमा उपस्थित हामीलाई सधैँ माया गरेर हाम्रा हरेक कार्यक्रममा आफ्नो उपस्थिति जनाएर हामीलाई हौसला दिनुहुने कोहलपुर क्षेत्रका दिग्गज व्यक्तित्वज्यूहरू पत्रकारज्यूहरू उद्योगपतिज्यूहरू व्यापारीज्यूहरू विभिन्न साहित्य प्रेमी महानुभावहरू जो जसले जसरी हामीलाई सम्झिरहनु भएको छ हामीलाई सहयोग गरिरहनु भएको छ हौसला दिनुभएको छ यहाँहरू सबैलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु आजको यस कार्यक्रम संस्कार सृजनाको सम्मान हाम्रो पहिचान पूर्णिमा साहित्य रत्न सम्मान अर्पण एकल कविता वाचन कार्यक्रमको उद्घाटन हुँदै लागिरहेको छ आदरणीय वरिष्ठ कथाकार सन्तजीबाट उपस्थित भएर उद्घाटन भइसकेको कार्यक्रम यहाँले भित्र राख्नुभएको छ धेरै धेरै धन्यवाद छ विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार पूर्णिमा साहित्य प्रतिष्ठानको स्थापना सँगसँगै पूर्णिमा साहित्य प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र अहिलेसम्म हामीले कोहलपुरमा रहेर साहित्यिक कार्यक्रमहरू धेरै गरेका छौँ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले विभिन्न साहित्यकारहरूलाई सम्मान गर्दै आएको छ दुईवटा पूर्णिमा साहित्य रत्नलाई एकैपटक प्रदान गर्दैछौँ वरिष्ठ कवि आख्यानकार रेशम विरही 2077बाट सम्मानित हुनुहुँदैछ त्यसै गरी वरिष्ठ गजलकार श्रेष्ठ प्रिया पत्थर 2078बाट सम्मानित हुनुहुँदैछ उहाँ दुवैलाई अग्रिम साहित्य लेखनको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद रेशम विरही मूलत 2009 सालमा गोर्खामा जन्मिनु भएको हो रेशम विरही पछि रेशम घिमिरे भएर जन्मिनु भयो पछि साहित्यले उहाँ रेशम धेरै हुनुभयो साहित्य लेखनमा प्रवृत्त भएपछि रेशम विरही चाहिँ सुरुमा गोर्खा जिल्लामा जन्मिएर उहाँको जन्मभूमि गोर्खा जिल्ला रह्यो भने कर्मभूमि नेपालगञ्ज रह्यो नेपालगञ्जमा कर्म गर्दै साहित्यमा रमाउँदै करिब 1.5 दशक साहित्य र पत्रकारिता नेपालगञ्जमा बसेर उहाँले सँगसँगै आफ्नो कर्मलाई अगाडि बढाउनु भयो उहाँ चाहिँ विक्रम सम्मत उहाँले लेखेका धेरै पुस्तकहरू आधा दर्जनभन्दा बढी कविता सङ्ग्रहहरू प्रकाशित भएका छन् विभिन्न विधामा उहाँका दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन् हजुरहरूले पनि सुन्नुभएको होला मुलाको बोक्रा आलिमुनिको छ्याउकिरी 2035 भित्ताको रङ 2056 मङ्गली गुप्ताको पान है यो मङ्गली गुप्ताको पान विशेष गरेर नेपालगञ्जकै उसलाई सेरोफेरोलाई हेरेर उहाँले यो लेख्नुभएको छ त्यसपछि सुदूर बस्ती बाल थापले 2061 सालमा अनि थाल थालमा सपना 2069 सालमा तुरुप 2074 सालमा सातौँ बादशाहको क्षतिकोट 2070 सालमा कविता सङ्ग्रह प्रकाशित भएका छन्
वहाँको मंगली गुप्ताको पान नामक चर्चित कविता कृति सायद निभाउँदै थिजिएको थियो। त्यसैगरी वहाँले साहित्यमा अन्य विधा निबन्ध कथा उपन्यास लगायतका धेरै क्षेत्रमा कलमहरू चलाउनु भएको छ। रेशम गिरैजीलाई सम्मान गर्दिनुहुन अभिनन्दन गर्दिनुहुन दोसला माला र यहाँले समय सान्दर्भिक जनजीवनका यथार्थलाई टिपेर नेपाली काव्य तथा आख्यानका क्षेत्रमा पुर्याउनु भएको योगदान वन्दनीय रहेको छ। नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस प्रतिष्ठानको गौरव पूर्णिमा साहित्य रत्न 2077 यहाँलाई सम्मान गरिएको छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने शुभेच्छा सहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। सम्मान गर्न पाउँदा हाम्रो संस्था सत्य आधारित छ, हामी खुसी छौँ। मलाई धेरै धेरै बधाई छ। झन्डै झन्डै उमेर 70 वर्ष पुग्नुभएका 25 वर्षभन्दा बढी नेपालगञ्जमै बसेर सेवा गरिरहनुभएका आदरणीय व्यक्तित्वको जीवन सुखद रहोस् र हाम्रो यही शुभकामना छ। उहाँका आगामी दिनहरू पनि अझै साहित्यमय बनुन्, अगाडि बाटोमा रहन् हामीले यही कामना गर्दछौँ र उहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय गर्छौँ। जीवनको अत्यन्त ऊर्जा काल बितेको ठाउँ एक ओरपुरमा म लगभग 8 वर्ष बसेर चपरभुरीमा सांसद भएर र यो पूर्णिमा साहित्य संस्था छ, यो स्थापनाको प्रारम्भिक चरणमा पूर्णिमा भन्ने पत्रिका निकाल्ने सिलसिलामा सायद मेरो सागरजी, सागर बहिरी लगायत केही साथीहरूसँग सामान्य इन्टरेक्सन भयो 56-57 जस्तो लाग्छ। पछि गएर चाहिँ त्यही पूर्णिमामा त्यो र मेरो आनन्दजीले चितवनमा मलाई फोन गरेर धेरै चिज माग्नु र मैले पठाएको एउटा विशालको रूपमा धेरै कुराहरू त्यहाँ निस्कियो। यसपछि म चपरगौडी बेचेर म अलिकति मेरो जीवन सफल टाइपको छ। कतिपयले मलाई अस्थिर मान्छे पनि भने, यो को स्थिर को अस्थिर भन्ने कुरा त आफ्नो निजी वैयक्तिक कुरा हुन्छ, वैयक्तिक अवस्था हुन्छ। त्यो वैयक्तिक अवस्थाले कसलाई कहाँ पुर्याउँछ त्यो आफ्नै निजी कुरा हो। यसपछि म नेपालगञ्ज गएर क्रियाशील पत्रकारको पत्रकारिता पनि गर्ने, पत्रकारको पत्रिकाको के अरे पत्रकारको प्रशिक्षकको रूपमा पनि मैले केही भूमिका निर्वाह गरेँ र साहित्यलाई मैले अनवरत रूपमा साथ दिइरहेँ। र यसपछि फेरि म चाहिँ 2065-66 म फेरि चाहिँ पाके जिल्ला छोडेर मेरो पुरानो थरो छिटाउने भएँ। यसरी मेरो 15 वर्ष लगभग मेरो लगभग ऊर्जाकाल हो, त्यो युवाकाल भन्ने पनि हुन्छ, त्यो युवाकाल यहाँ बितेको र यहाँ मैले केही साहित्यमा आफूले सकेको योगदान दिने कोसिस गरे हो। मैले साह्रै त्यो ठुलो केही गरेको पनि होइन। यसरी मेरो पूर्व थलो भन्दा पनि हुन्छ, त्यो पूर्व थलोमा मलाई बोलाएर साथीहरूले यसरी सम्मान गर्दा म अत्यन्त भाव्यवर भएको छु र पूर्णिमा साहित्यिक संस्था यो मैले धेरै देशमा थुप्रै साहित्यिक संस्थाहरूको मैले चितवनमा चितवनमा कमसेकम 50 वटा साहित्यिक संस्था 50 भन्दा बढी साहित्यिक संस्था। तर यस्तो कोष कार्यक्रम हेर्नु यहाँ कार्यक्रमहरू त यसको भव्यता हेर्दा यहाँको उपस्थिति हेर्दा म आफै चक्रिन्छु। चितवनमा भएको भए समुदाय अति भएर चितवनमा एउटा पुरस्कृत भएर आउँदा चितवन साहित्य परिषद परिषदबाट सम्मानित भएर आउनुभएको छ। त्यहाँ कति त्यो मान्छे थिए सहरलाई उहाँ जस्तो एउटा नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव भएको र नेपाली साहित्यमा आख्यान विधामा जुन मूल्यवान स्थापित गर्नुभएको छ, जुन भूमिका उहाँले निर्वाह गर्नुभएको छ, जस्ता खालका चाहिँ सिर्जना उहाँले गर्नुभएको छ त्यसको अर्थ अलगै छ। जस्तो यहाँ मेरो कविताको सन्दर्भमा मङ्गली गुप्ताको पान भन्नेको कुरा आयो, मैले त्यो यथार्थ रियल बात हो मलाई सोध्दै हुनुहुन्थ्यो एकदम उहाँले यहाँ अहिले बोल्ने जम्मू
यो बंगाली कुर्ता होइस बंगाली कुर्ता भनि हामीले भने सुना थियो यो रियल पात्र हो बीपी चोकमा त्यो पासन लाउ मार्ग जानु भन्दा यतापट्टि एउटा सानो घुम्ती पसलमा मंगली कुर्ता रियल पात्र हो भने पान दिएर र त्यो पान पसलमा बसेर त्यो पान बोज्ने महिलाको केही कुराहरु मैले सुने उनका कुरा सुन्दा म अत्यन्त संवेदित भयो र त्यसपछि मैले बेलुका चाहिँ कविताले कोरे त्यो मंगली कुर्ताको पान अलि चर्चामा त्यस्तै समय सन्दर्भ ल्याउनु खोजे सनताईको आन्तरिकता र आफ्नो माटोको सुगन्ध साहित्यमा कसरी आउँछ भन्ने कुरा त्यसले छोएपछि थाहा हुन्छ सनताईको लक्ष्मणीयको गौना सनताईको थुप्रै लेखे निस्किया छन् तर लक्ष्मणीयको गौना भनेको नेपालको अच्छा खासा यहाँको माटोको सुवास आउँछ र त्यसभरि अरू भाका अरूको रचना पनि चर्चित छन् तर त्यो विशेष छ किनभने त्यसले गहन रूपमा आन्तरिकताको एउटा फ्लेभर दिइराखेको छ त्यस कारणले साहित्यमा अब यहाँभन्दा धेरै मैले भन्ने कुरा पनि भएन र मैले अहिलेसम्म 12 कृति मेरा प्रकाशित छन् र केही कृति चर्चामा आए केही कृति ओझेलमा परे तर यी सबै कृति मेरो लागि आफ्नो सन्तान नै हो एउटाको लागि त्यो सन्तान चाहिँ आम नागरिक हो अब मेरो सन्तान हो तर आम नागरिक हो म त कति रहन्छु यो संसारमा हिजो पनि पत्रकार महासङ्घको कार्यक्रममा मैले भने म क्यान्सरले ग्रस्त भएर 2 वर्ष लगातार चाहिँ ट्रिटमेन्ट गरेर अहिले यो हैसियतमा आएको छु यो अवस्थामा यहाँ आउन पाएको छु क्यान्सरबाट बाँचेर तर कति बाँचिन्छ त्यो अझै पनि थाहा छैन त्यो कुनै होइन तर अब मलाई यो पूर्णिमा साहित्य यो पूर्णिमा साहित्यिक प्रतिष्ठान बाँचुन्थ्यो त म त सधैँ बाँच्ने भएँ यहाँ है यसभन्दा अगाडि पुरस्कार पाउनेको नाम सरल भन्नुभयो मलाई के लाग्यो म मरेँ भने पनि मेरो त हरेक वर्ष यहाँ नाम त रहेछ मेरै बोकिनी भयो यस्ता खालका यो यसको उपलब्धि यसको संवेदना यी हुन् त्यस कारणले चाहिँ मूलत कोलपुरका आम जनसमुदाय र यो पूर्णिमा साहित्य प्रतिष्ठानका आधिकारिक साथीहरू र सायद तमाम साहित्य अनुरागीप्रति म दिलेदेखि यो पुरस्कार मैले पाए पनि यो पुरस्कार तपाईँहरूको हो र हरेक साल म यो हलमा यस्तै हलमा म भौतिक रूपमा नभए पनि भावनात्मक रूपमा भइरहन्छु यति भन्ने म बिदा हुन्छु धन्यवाद आज सम्मानित व्यक्तित्व साहित्यकार श्रेष्ठ प्रिया पत्थरज्यूको बारेमा बोल्नु भनिएको छ उहाँलाई गजलकार मात्रै भनेर पुग्दैन हुन त उहाँको राष्ट्रिय पहिचान गजलकार हो तर उहाँ बहुविध साहित्यिक विधाहरूमा उत्तिकै पारङ्गत उत्तिकै सशक्त साहित्यिक व्यक्तित्व हो गजलकार भएको नाताले मलाई मैले उहाँलाई एउटा साहित्यकारले एउटा गर्विलो आफ्नो इतिहास भइसकेको साहित्यकारले कस्तो अनुभूति गर्छ भनेर चाहिँ मैले यहाँ म पात्र भने पनि यो आफूलाई गौरवान ठान्ने व्यक्तिहरूको बारेमा एउटा गजलबाटै मेरो मन्तव्य सुरुवात गर्ने अनुमति चाहन्छु भाग्य लेखिदिनेले नि आफै मेटाउने रहेछ भाग्य लेखिदिनेले नि आफै मेटाउने रहेछ मयु भन्नेलाई समयले हिच्याउने रहेछ निष्ठुर युग अचेल मसित मात्रै किन डराउँछ निष्ठुर युग अचेल मसित मात्रै किन डराउँछ यसले त जित्न नसक्ने नसक्नेलाई फकाउने रहेछ भाग्य लेखिदिनेले नि आफै मेटाउने रहेछ मैमु भन्नेलाई समयले घिच्याउने रहेछ ए हुरी तिमी झिस्कनु मेरै घर वरिपरि ए हुरी तिमी झिस्कनु मेरै घर वरिपरि सङ्कटले सधैँ बलियो हुन सिकाउने रहेछ भाग्य लेखिदिनेले नि आफै मेटाउने रहेछ मयु भन्नेलाई नि समयले घिच्याउने रहेछ यो जानेपछि दुःखले छोदै सुन्न आज पनि मलाई कपिल कपिलजी आउँदैछु यो जानेपछि दुःखले छोदै सुन्न आज भोलि सागरको छातीमा आधी नाच्दै निदाउने रहेछ भाग्य लेखिदिनेले नि आफै मेटाउने रहेछ मयु भन्नेलाई नि घिच्याउने रहेछ पुष्पसित सधैँ भाले माहुरी गुनासो गर्थ्यो पुष्पसित सधैँ भाले माहुरी गुनासो गर्थ्यो मधुकरलाई उसले मधुरस पिलाउने रहेछ भाग्य लेखिदिनेले आफै मेटाउने रहेछ
mayu bhanne lai samale ichchaune lai maile mero aafno gazal yaha rakhne dishta gare chitta bujhe taali dinu hola aba shreshtha priya pathar khasma parichay garaunu naparne naam uha aafai chu parichit hununcha tai pani yo aupacharik karyakram bhayeko hunale aupacharikta bas ma uha maathi kehi shabdharu bolne feri pani anumati chahanchu उहाँको मान हानि हुन गएछ भने म पहिले क्षमा माग्ने क्षमा माग्दछु नेपाली साहित्यमा सुपरिचित श्रेष्ठ प्रिय पत्थर औपचारिक नाम चाहिँ हरिप्रिया श्रेष्ठ हो उहाँलाई निवारणमा भागेश्वरी नाम राखिएको थियो उहाँको जन्म 2021 साउनको 4 गते डुटीको सिलगढीमा भएको र उहाँ अहिले धनगढीमा बसोबास गर्दै आउनुभएको छ त्यो एउटा साहित्यकारको कुनै एउटा स्थान विशेष मात्रै बसोबास हो भन्नु उपयुक्त हुँदैन भन्ने लाग्छ उसले संसार पिटि दिन सक्छ उहाँ हामी सबैको मनमुटुमा बसेकी साहित्यकार हुन् र उहाँले स्नातक तहको औपचारिक शिक्षा हासिल गर्नुभएको छ र स्वाद धेरैले उहाँ विद्यावारिधि र त्यसभन्दा पनि माथिको अध्ययन भन्दा पनि कमी हुँदैन र उहाँ लामो समयदेखि नेपालको बैंकिङ क्षेत्रमा वाणिज्य बैंकमा सेवा गरेर निवृत्त हुनुभएको छ र उहाँलाई साहित्यिक हिसाबले हामीले खोज्यौ भने कहाँ कहाँ हो त साहित्यकार श्रेष्ठ प्रिय पत्थर भनेर खोज्यौ भने उहाँ उपन्यास गजल गीत कथा कविता निबन्ध संस्मरण समालोचना समीक्षा भूमिका लेखन साहित्यिक पत्रकारिता कहाँ कहाँ हामीले भेटाउँदैनौ चर्चित व्यक्तित्व आदरणीय गजलका साहित्यकारलाई हामी अभिनन्दन गर्न गइरहेका छौँ सम्मान दिन गइरहेका छौँ र सम्मान ग्रहण गरिदिनु हुन आदरणीय साहित्यकारलाई र सम्मान प्रदान गरिदिनु हुन प्रमुख अतिथि र मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू र सम्पूर्णलाई अनुरोध गर्दछु सम्मानको व्यवहार यस्तो छ सम्मान पत्र श्रेष्ठ प्रिय पत्थरज्यू साहित्यकार यहाँले समय सान्दर्भिक जनजीवनका यथार्थलाई टिपेर नेपाली काव्य तथा आख्यानका क्षेत्रमा पुर्याउनु भएको योगदान वन्दनीय रहेको छ नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस प्रतिष्ठानको गौरव पूर्णिमा साहित्य रत्न 2078 यहाँलाई सम्मान गरिएको छ आकर्षा राशि पनि रहेको पुण्य राशि हो 25,555 आदरणीय व्यक्तित्व सम्मानलाई प्राप्त भएको छ मलाई धेरै धेरै बधाई छ शुभकामना छ झन्डै 37 वर्ष बैङ्कको जागिर रहँदा रहँदै आफ्नो जीवन अविवाहित भएर पनि आफू कठोर तरिकाबाट ठाउँहरू फेर्दा फेर्दै सारा साहित्य जगतले सचेतना राख्न सफल भएको छ समाजको सबैको मन जित्न सफल भएको छ एक आडानका साथ श्रेष्ठ प्रिय पत्थर भन्नुभएको छ साँच्चै उहाँ साहित्यमा पत्थर नै हुनुहुन्छ भन्ने लाग्छ आज मलाई अत्यन्त हर्ष लागिरहेको छ विशेष त म पूर्णिमा साहित्य परिवारसँग म पनि झन्डै झन्डै 25 वर्ष अगाडिदेखि आबद्ध छु पूर्णिमा पत्रिकाले नै यो सहयोग हामीलाई जोडाएको थियो यहाँबाट पूर्णिमा पत्रिका प्रकाशित हुने र मद्वारा रचना मागिने र मैले पनि यहाँ रचना पठाउने गर्थेँ त्यतिखेर त्यो पत्रिका पहिलासम्म पनि पुग्ने गर्थ्यो यसरी त्यो समय लगभग 58-59 या 60-61 हुनुपर्छ त्यतिखेर हाम्रो लगभग बाक्लै हाम्रो रचनाहरू आदान प्रदान हुने गर्थ्यो मैले पनि उताबाट प्रकाशित हुने पत्रिकाहरूमा यहाँका साहित्यकारहरूको रचनाहरू मैले पनि प्रकाशित गर्ने गर्थेँ त्यतिखेरदेखि नै पूर्णिमासँग आबद्ध हुँदाखेरि हाम्रा साहित्यकार महानन्द ढकालज्यू अनि सागर गैरेज्यू यहाँका चर्चित गजलकार कपिल अन्जानज्यू र पछिल्लो समयमा आएर यहाँ जस्तो अन्जु नेपानी पुष्करी जालज्यू अनि देवकी निरौला लगायत धेरै धेरै साहित्यकारहरूसँग मेरो राम्रो र स्नेही सम्बन्ध
विस्तार हुँदै गएको हो र मैले यो पूर्णिमा साहित्य परिवारको बारेमा विभिन्न सञ्चार माध्यमबाट भन्नु अथवा व्यक्तिगत भेट हुँदाखेरि पनि यसका यसले गरेका कार्यक्रमहरू क्रियाकलापहरू मैले अवलोकन गर्दै सुन्दै पढ्दै मैले आएको छु निश्चय पनि पूर्णिमाले विगतका केही वर्षदेखि कोहलपुरमा मात्र सीमित नरहेर देशका अन्य भूभागमा रहेका साहित्यिक संस्था साहित्यकारहरूसँग गहन बाक्लो सम्बन्ध स्थापित गर्दै आएको छ विभिन्न ठाउँका साहित्यकारहरूलाई यहाँ बोलाएर सम्मान गर्ने उनका कृतिहरूको चर्चा परिचर्चा गर्ने अन्तर्क्रिया गर्ने जस्ता कार्यहरूले गर्दाखेरि कोहलपुरमा मात्र सीमित नरहेर पूर्णिमा अहिले देशभरिमै चर्चित बनेको एउटा संस्था बनेको छ विशेष त कोहलपुरको सम्बन्धमा भन्नुपर्दा आजभन्दा 35 वर्ष अगाडि यो बाटोबाट म जब काठमाडौँ जान्थेँ त्यतिखेर 2-4 मात्रै पक्की घर थियो र केही झुपडीहरू थियो भर्खर भर्खर विस्तार राजमार्गले यो क्षेत्रलाई अलिअलि समृद्ध बनाउँदै लगेको थियो पछि केही काठा बाठा व्यापारीहरूको सहरको रूपमा चिनिन लाग्यो आजको यो समुदाय हेर्दा मलाई लाग्छ आज यो व्यापारी नगर मात्र नभएर एउटा भौतिक नगरको रूपमा एउटा साहित्यिक नगरको रूपमा पनि यो अहिले आफ्नो स्थान बनाएको छ आफ्नो परिचय दिएको छ जस्तो मलाई लाग्छ साहित्य निश्चय पनि समाजलाई जोड्ने एउटा माध्यम पनि हो कसरी भनेपछि साहित्यले साहित्यमा लेखिने कुरा नै समाज हो व्यक्ति हो समाजका समस्याहरू नै हामी साहित्यकारले लेख्ने हो त्यसो भएको हुनाले हामी समाजसँग जहिले पनि हामी नजिक रहेका हुन्छौँ जस्तो मलाई लाग्छ आज पूर्णिमा साहित्य परिवारले अब अघि नै हाम्रो पुष्कर रिजाल सरले मेरो बारेमा धेरै कुरा भनिसक्नु भएको छ आफ्नो बारेमा मैले आफ्नो मुख्य जिन्दगीमा कहिले पनि मैले आफ्नो चर्चा गरिनँ जे गरेँ मैले आफ्नो कृतिहरूद्वारा नै मैले आफ्नो परिचय दिएको छु हुनसक्छ त्यो मेरो कृतिहरू यहाँहरूसम्म पुगेन होला जागिरको क्रममा म एउटा राष्ट्रिय वाणिज्य ब्याङ्क जस्तो अति व्यस्त एउटा संस्थामा कार्यरत रहँदाखेरि आफ्नो पुस्तकहरूको पछि पछि लागेर म देश विदेशमा घुम्न सकेन देशका अन्य ठाउँमा पनि घुम्न सकेन मैले आफ्नो पुस्तकहरू पुर्याउनु पनि सकेन तर पछिल्लो समयमा गजल यस्तो विधा भइदियो जसले मलाई चाहिँ एउटा चर्चाको शिखरमा पुर्याइदियो सम्भवतः अघि पुष्करजीले भने जस्तै 2053 सालमा मेरो पग्लिएका व्यथाहरू जो महिला नेपाली महिला साहित्यकारको तर्फबाट प्रथम एउटा कृति भन्न पुग्यो यसले मलाई एउटा चर्चामा पुर्याएको अवश्य पनि हो र त्यति हुँदाहुँदै पनि मलाई अन्य विधाहरूसँग त्यति नै मलाई माया छ प्रेम छ निश्चय पनि मैले मेरो 6-7 विधामा मैले आधारिको छोरी मेरा पुस्तकहरू प्रकाशित छन् तिनीहरूले न्याय त्यति पाएको जस्तो छैन निश्चय पनि किनभने तिनीहरूको चर्चा हुनै पाएन मैले त्यो समयमा कुनै पत्रकार सम्मेलन गरेर अन्त साहित्यकारहरू बोलाएर अन्तर्क्रिया मैले गराउनै सकिनँ आफ्नो कुराहरू त्यसमा राखेका कुराहरू मैले चाहिँ नि प्रष्ट पार्नै सकिनँ त्यो कारणले पनि हुनसक्छ र ठिकै छ त्यो समय सन्दर्भको कुरा हो र अहिले चाहिँ नि आएर जे होस् मलाई देशकै विभिन्न पूर्व मेचीदेखिबाट पश्चिम महाकालीसम्मका विभिन्न साहित्यिक संस्थाहरूले मलाई सम्झिँदै आएको छ मेरो योगदानको कदर गर्दै आएको छ यसै सिलसिलामा आज पूर्णिमा साहित्य परिवारले पनि मलाई एउटा सम्मानको योग्य सम्झेर साहित्य रत्न जस्तो अत्यन्त उच्च यो सम्मान मलाई प्रदान गरेको छ मलाई साँच्चै नै अहिले लागेको छ मेरो 40 वर्षको साहित्यप्रतिको योगदान खेर गएको छैन साँच्चै नै म पनि साहित्य रत्न नै हुँ कि जस्तो मलाई अनुभूति भइरहेको छ यो अनुभूति यो आज मलाई उच्च गौरवको अवस्थामा पुर्याउनु हुने यो साहित्य परिवार पूर्णिमा साहित्य परिवार कोहलपुर तथा यसमा कार्यरत हुनुभएका आजका यो समिति यो पूर्णिमा परिवार साहित्यको पुरा कार्य समिति यसमा मलाई मूल्याङ्कन गर्ने सिफारिस गर्नुहुने सम्पूर्ण जो पनि हुनुहुन्छ उहाँप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु तथा पूर्णिमा साहित्य परिवारको आगामी दिनमा अझ पनि योभन्दा राम्रो कार्यक्रमहरू हुन सकोस् यसले अझ राम्रो प्रतिभाहरूलाई
चयन गरेर सम्मान गर्न सकोस् र आफ्ना कार्यहरूलाई निरन्तर गति दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सत्ताको त्यो खेल र जित हार केका लागि तै पनि जनताले चुन्छ सरकार केका लागि भ्रष्ट अपराधी बलात्कारी खुल्ला हिड्छन् भने आखिर कानून र कारागार केका लागि सत्ताको खेल र जित हार केका लागि कर छलेर पनि नोक्सानमा छु भन्छ साहु र पनि गर्छौ घाटाको व्यापार केका लागि ढाड्छौ छल्छौ रङ्ग फेर्छौ तै पनि उदाङ्गै हुन्छौ चोखोचो भनी गर्छौ दाबी र प्रचार केका लागि सत्ताको त्यो खेल र जित हार केका लागि फिर्ता गरे सज्जन मुद्दा लागे सुन सफाई पाइन्छ देशको न्यायालय र अख्तियार केका लागि ती कानूनका कुराहरू ती विधिका कुराहरू उल्लङ्घन गरिन्छ बारम्बार केका लागि सत्ताको त्यो खेल र जित हार केका लागि तै पनि जनताले चुन्छ सरकार केका लागि म अन्तिम शेरमा छु। ठुला माछा जालबाट उम्काइन्छन् जानी बुझी ठुला माछा जालबाट उम्काइन्छन् जानी बुझी खस्छ फगत बिचरो खर्दार केका लागि सत्ताको त्यो खेल र जित हार केका लागि तै पनि जनताले चुन्छ सरकार केका लागि धन्यवाद। कामको लागि यो जो अभियान सुरु गर्नुभएको छ पुस्तक संकलन र हस्तान्तरण अभियान को बारेमा थोरै बताउँदै पुस्तक हस्तान्तरण गरिदिनु हुन माननीय सागर गैरीलाई अगाडि बढाउँछु। प्रहरी कार्यालयका प्रमुख डीएसपी सुन्दर तिवारीजीलाई गर्नुहुनेछ अनि उहाँले थोरै कुरा आफ्नो अभियान पनि राख्नुहुनेछ। अगाडि यहाँहरूले सम्मान व्यक्त गर्नुहुनेछ र यहाँहरूले पनि आफ्ना पुस्तकहरू जिल्लाका प्रहरी कार्यालयमा सिधै गएर बुझाउन सक्नुहुन्छ। त्यहाँ धेरै उहाँका शब्दहरू एकदम आगोको फुलिङ्गा जस्ता एकदमै कठोर खालका शब्दहरू र त्यस्तो प्रतिकूल समयमा राति पत्रिकाको काम गरेर आउँदाखेरि नेपालको सडकमा कहिले प्रशासनसँग कहिले चाहिने विद्रोही पक्षसँगका त्यस्ता चुनौतीहरूसँग भिडेर पनि कति पनि नडराएर उहाँले चाहिँ त्यस्ता शब्दहरू ती समाचारहरू उहाँले पत्रकारिताको घरमा निभाउनु भयो। उहाँ एकदम निडर निर्भीक पत्रकार हुनुहुन्छ र उहाँ बितेका केही वर्षदेखि अस्वस्थ हुनुहुन्छ। उहाँलाई एउटा गम्भीर रोगले उहाँ उपचारको क्रममा हुनुहुन्छ। त्यो खबर थाहा पाउने बित्तिकै हामी पूर्णिमा साहित्य प्रतिष्ठानका साथीहरूले हामीले सल्लाह गरेर हामीले जे जति सक्यौँ 55,000 जति सक्यौँ हामीले उहाँको हामी आफै जान नसके पनि हामीले आफ्नो साथीबाट चितवनमा उहाँको घरसम्म हामीले त्यो हामीले गऱ्यौँ सहयोग गऱ्यौँ र त्यो गर्दाखेरि हामीले उहाँको उहाँलाई चाहिने हामीले उहाँलाई भावनाले हामीले मनले उहाँलाई चाहिने एकदम स्पर्श गरे जस्तै उहाँको पीडामा त्यो हामीले त्यो खालको फिल भयो र रेशम विरही सर कोलबाट आउनुभएको छ पूर्णिमा साहित्य प्रतिष्ठानलाई औनामा डोर्याएर हामीलाई उहाँले प्रेरणा दिनुभयो। 2057 साल साउन महिनामा बागेश्वरी क्याम्पसमा साहित्यिक कार्यक्रम भएको थियो। प्रेम प्रकाश मल्ल त्यति बेला प्यारालाइज भइसक्नु भएको थिएन। उहाँले पोखरामा माछा पोसेर पोखरामा पौडी खेल्दो रहेछ उहाँले गीत गाउनुभएको थियो। श्यामल हुनुहुन्थ्यो, रेशम विरही हुनुहुन्थ्यो, थुप्रै साहित्यकार हुनुहुन्थ्यो र यत्तिकै ठुलो कार्यक्रम भएको थियो र उहाँले जहिले पनि रेशम विरहीले हामीलाई हरेकचोटि हौसला प्रोत्साहन प्रेम गर्नुभयो र यसको लागि हामी एकदमै कृतज्ञ छौँ। र उहाँले हिजो नेपालमा पनि भन्नुभयो म कोलपुरमा कार्यक्रम भयो मैले काम गरेको ठाउँ कस्तो रहेछ साथीहरू कस्तो छ त्यो वातावरण त्यो हेर्न मलाई मन लाग्यो भनेर उहाँले नेपालमा हिजो भनेका कुराहरू मैले सुनेँ।
अब म यायावर हुँ म यात्री हुँ यहाँ आए के था अब साल म नहुन पनि सक्छु म नआउन पनि सक्छु भन्नुभयो र अहिले पनि उहाँले भन्नुभयो हामी यही मञ्चबाट हामी सबैको उहाँको चाहिँ स्वास्थ्य अझै राम्रो होस् सुधार होस् भनेर चाहिँ एकदमै हामी हृदयदेखि नै कामना गर्छौँ प्रार्थना गर्दछौँ र पुस्तकको कुरा गर्दाखेरि केशव सिग्देल जसको अगुवाई जसको प्रेरणा जसको सोचले कोल्पुरमा ज्ञानोदय पुस्तकालयको जन्म भयो आज ज्ञानोदय पुस्तकालय कोल्पुरको मुटुमा छ जसको मूल्य दसौँ करोडको छ त्यो बिल्डिङको कोल्पुरको मुटुमा छ ज्ञानोदय पुस्तकालय ढाई तिन तलाको घर छ र त्यहाँ किताबहरू छन् यसको प्रेरणा भनेको चाहिँ यसको सुरुवात भनेको संस्थापक केशव सिग्देल हुनुहुन्छ र उहाँले जहाँ गए पनि त्यो त्यस्तो एउटा पुस्तकालय छोडेर जानुभएको छ र त्यसलाई एउटा राजनीतिक रूपमा अलिकति त्यसमा हस्तक्षेप भनौँ कि के भनौँ किताबहरूको मूल्य नजानेर पनि होला यहाँको राजनीतिक दलहरूले त्यसलाई जसरी सञ्चालन गर्नुपर्थ्यो जुन पुस्तकालयको मासिक भाडा 1 लाख हाराले आउँछ त्यो पुस्तकालय जसरी चल्नुपर्थ्यो त्यो चल्न सकेको छैन यहाँहरू जिम्मेवार मानिस जिम्मेवार राजनीतिज्ञहरू समाजसेवीहरू यहाँ हुनुहुन्छ उहाँले त्यसको बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ पुस्तकहरू भनेको हरेक घरको आत्मा हुन् घरको आत्मा हुन् एउटा व्यक्तिलाई आज हामी जहाँ छौँ हिजोको दिनमा चाहिने वैज्ञानिकहरूले दार्शनिकहरूले चिन्तकहरूले विश्लेषक कवि लेखक उहाँहरूले आफ्नो जिन्दगीका निचोडहरू एकदम उहाँले जिन्दगीभरि तप गरेर साधना गरेर उहाँले दुःख गरेर सङ्घर्ष गरेर लेखेका निचोडहरू त्यो किताबहरूमा हुन्छ र हामी जुन किताब पढे पनि किताबहरू पनि नराम्रा किताब पनि हुन्छन् जुन राम्रा किताब पढे पनि हामीले त्यसबाट केही न केही प्रेरणाहरू लिन सक्छौँ अहिले भर्खरै रेशम विरहीको कली भन्ने उपन्यास आएको छ मैले अस्ति भर्खरै त्यो किताब पढेर मैले सकेँ त्यो किताब अब त्यति चर्चा पाउन सकेको छैन तर एकदमै मास्टरपिस छ जसरी सनत रेग्मीको लक्ष्मणियाको गौना नयनराज पाण्डेको उलार त्यसै गरी लु यी किताबहरूको चर्चा हुन्छ त्यस्तै खालको त्यस्तै भाइब्रेन्ट दिने नेपालको भाइब्रेन्ट दिने खालको एकदम शक्तिशाली किताब कलि आएको छ पक्कै पनि तपाईँहरूले पढ्नुहुनेछ र किताबको कुरा गर्दाखेरि अमेरिकामा एक वर्षमा 18 लाखभन्दा बढी किताब निक्लिन्छ चाइनाबाट पनि त्यत्तिकै किताबहरू निक्लिन्छ अरू किताबका ती पुराना किताबहरू चाहिँ रिप्रिन्ट पुनः संस्करण पनि भइरहेको हुन्छ किताबहरू चाहिने अब म मेरै सवालमा कुरा गर्दाखेरि मैले कति किताबहरू किनेँ होला कति किताबहरू पढेँ होला अहिले पनि मसँग 1000भन्दा बढी किताबहरू छन् त्यसको मूल्य त्यो 10 लाखको किताब हुन्छ यहाँ वीरेन्द्र साई हुनुहुन्छ शिक्षक सल्यानको शिक्षक हुनुहुन्छ उहाँले प्रत्येक महिना किताबहरू मगाउनु भएको हुन्छ नवीन अभिलाषी हुनुहुन्छ नेपाल टेलिभिजनको पत्रकार हुनुहुन्छ समाचार वाचक हुनुहुन्छ उहाँले चितवनबाट मञ्जुश्रीमा भन्दाखेरि एक किताबै बित्दैन भन्नुहुन्छ बिन्द्रासेनीमा भन्दाखेरि किताबै बित्दैन भन्नुहुन्छ अब ज्ञानोदय पुस्तकालयको त कुरा नगरौँ उहाँहरूले हामीले चितवनबाट किताब मगाइरहेका हुन्छौँ हामीले काठमाडौँबाट किताब मगाइरहेका हुन्छौँ अनलाइनबाट मगाएका हुन्छौँ हामीले लखनऊ दिल्लीबाट किताबहरू मगाइरहेका हुन्छौँ र प्रत्येक महिना हामीले 2, 3, 4, 5 हामी किताबहरू पढिरहेका हुन्छौँ र किताब पढिसकेपछि एउटा मानिसलाई पूर्ण बनाउँछ र तपाईँलाई सोच्ने एउटा दृष्टिकोण बनाउनलाई किताबको एकदम महत्त्वपूर्ण कुरा छ र अस्ति भर्खरै एलबी छेत्री जसको 1998 कप्तान 1998 किताब आएको छ कोल्पुरकै हुनुहुन्छ 1998 क्रिकेट टिमको क्याप्टन र उहाँले महिला क्रिकेटलाई चाहिने एउटा राष्ट्रव्यापी बनाउनु भयो आज महिला क्रिकेटमा नेपालले गर्व गर्छ उहाँको आत्मकथा निक्लिएको छ अस्ति भर्खरै कर्णबहादुर थापाको आत्मकथा निक्लिएको छ एलबी छेत्रीले यो इलाका प्रहरीका डिएसपी सुन्दर घिमिरे सरसँग कुरा गर्नुभयो तिवारी सरी है मैले पनि मिस्टेक गरेँ उहाँ पाल्पाकै हुनुहुन्छ म पनि पाल्पाको हो अनि रेशम घिमिरे भएको हुनाले म झुक्थेँ अनि त्यसै गरी हाम्रो पूर्ण साहित्य प्रतिष्ठानका अध्यक्ष कपिल अन्जालले बोलाउनु भयो र हामी इलाका प्रहरीमा गयौँ र त्यहाँ छलफल भइसकेपछि यो एकदमै राम्रो प्रस्ताव हो भनेर हामीले पुस्तकहरू जम्मा गरेका छौँ अब जीवनमा एउटा विभिन्न कारणले मानिस चाहिने परिस्थितिले गर्दा विभिन्न कारणले कतिपय गल्ती कामहरूले एउटा आवेशले होइन ती कुराहरूलाई नियन्त्रण गर्ने त किताबले ज्ञान लियो विवेक लियो र पनि त्यो कारणले जो कैदी बन्दीहरू हुनुहुन्छ उहाँहरू दिनभरि एउटा बन्द कोठामा हुनुहुन्छ त्यहाँ कुटुवाहरू पनि जानुहुन्छ हामीले लिएका किताबहरू उहाँहरूले केही पढ्नु होला र अलिकति भए पनि उहाँहरूलाई चाहिँ समय पर्दा भनेर नै हामीले एउटा अभियान गरेका हौँ र यसलाई हामीले आउने दिनहरूमा पनि निरन्तरता दिँदै जानेछौँ
पूर्णिमा साहित्य रत्नबाट सम्मानित हुनुभएका साहित्यकार द्वय रेशम गिरई सर र श्रेष्ठ प्रिया पखरजुलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा आज उहाँहरूको यस कृति चारैतर्फ फैलिएर जाओस् शुभकामना व्यक्त गर्दछु। र यस कार्यक्रममा उहाँहरूलाई यसरी सम्मानित गर्नुभएकोमा पूर्णिमा साहित्य प्रतिष्ठानका साथीहरू यसको चुनाव समितिलाई पनि धन्यवाद दिन चाहन्छु। अब थोरै समय हामी धेरै समय लिइसकेका छौँ, भन्नुपर्ने कुराहरू त धेरै हुन्छन्। अब फोटो बनाउँदाखेरि अलिकति गाह्रो गाह्रो पनि हुँदो रहेछ, के बोल्ने कसरी कुन चाहिँ कुरा राख्ने कुन चाहिँ कुरा नराख्ने अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ। अब यो ओलपुरमा आउँदाखेरि मलाई चाहिँ अलिकति खुसी लाग्छ, हामी नेपालगञ्जमा हाम्रो लगभग 22 साहित्यिक संस्थाहरू छन्, ओलपुरमा ए हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान मात्रै छैन। अब हाम्रो त्यहाँ 22 साहित्यिक समिति भएको नेपालगञ्जको कार्यक्रम गर्दाखेरि हदै हद भयो भने हाम्रो उपस्थिति 60 हुन्छ, नत्र हाम्रो उपस्थिति त्यही 20 लिएर 60 आरआरमा त्योभन्दा बढी भएको मैले धेरै थाहा पाएको छुइनँ। म पनि आफै एउटा साहित्यिक संस्थाको अध्यक्ष पनि छु, मेरो कार्यक्रममा अहिलेसम्म बढीमा 58 र घटीमा 20 उपस्थित भएर कार्यक्रम सञ्चालन गर्ने मौका पाएको छु भने, अब यहाँ पूर्णिमा साहित्य प्रतिष्ठानले कोटपुरमा कार्यक्रम गर्दाखेरि न्यूनतम उहाँहरूको 100 उपस्थित हुनुहुन्छ। यसरी पूर्णिमा साहित्य प्रतिष्ठानको प्रभाव यो कोटपुर क्षेत्रमा एकदमै व्यापक रूपमा परे पऱ्यो। यसलाई हाम्रा कोटपुरवासीहरूले विशेष गरेर हामी नेपालगञ्जबाट त थोरै मात्रै सहभागी भएको छौँ, आज पनि एकदम हृदयदेखि नै उहाँलाई स्वीकार गर्नुभएको देखिन्छ। यसको लागि पूर्णिमा साहित्य प्रतिष्ठानलाई म एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसले अझै राम्रा राम्रा कार्यक्रम गर्दै जाओस् भन्ने कामना गर्दछु। र यो पूर्णिमा साहित्य प्रतिष्ठानले कोलपुरमा मात्र होइन कि यसको प्रभाव अहिले राष्ट्रव्यापी बन्न गएको कुरा पनि हामीले स्वीकार गर्नै पर्छ, किनभने उहाँहरूले पूर्वबाट आउनेलाई पनि ठ्याक्क यहाँ कार्यक्रम राख्नुहुन्छ, पश्चिमबाट आउनेलाई पनि ठ्याक्क यहाँ कार्यक्रम, लगभग प्रत्येक दिन साँझ 5 उहाँहरूको कुनै न कुनै भेटघाट कार्यक्रम यहाँ भइराखेको हामीले थाहा पाइराखेका हुन्छौँ। त्यसले गर्दा उहाँहरूको पूर्वदेखि पश्चिमसम्म ज्यादै प्रभाव छ। र यो यस्तो प्रभाव कसरी भयो त भन्दाखेरि यहाँ एउटा टिम छ, एउटा राम्रो त्यसलाई टिम स्पिरिट भन्छन् क्या। हाम्रो नेपालगञ्जको साहित्यिक संस्थाहरू के छन् भने एउटा दुईवटा मात्रै सक्रिय हुने, अरू चाहिँ निष्क्रिय हुने, निष्क्रिय सक्रिय बनाउनै नसकिने, अध्यक्ष दौडिरह हुन्छ, सचिव दौडिरह हुन्छ, अरू सबै साथीहरू चाहिँ निदाइराखेको स्थिति छ भने यहाँ एउटा टिम छ, एकदमै जुझारु टिम। त्यसमा अब हाम्रो कपिल रञ्जनजी त अध्यक्ष भइहाल्नुभयो, हुनु नै हुने भयो, महानन्द ढकालजी पहिलेदेखि नै एकदमै सक्रिय मान्छे, उहाँ पनि लागिराख्नु भएको छ, अब हाम्रो अहिले उद्घोषण गरिराख्नु भएको छ हाम्रो हिरामिनीजी बजे ढकाल हिरामिनीजी, त्यस्तै सागर गैरीजीलाई त झन् पुरै पनि साथ छैन, उहाँ आफ्नो व्यापारको साथसाथै यो साहित्यलाई एकदमै अगाडि बढाइराख्नु भएको छ। अब यस्तै गरेर हाम्रो देवकी निरौलाजी हुनुहुन्छ, अरू अरू साथीहरू पुष्कर रिजाल सर हुनुहुन्छ, अनि हाम्रो सुमित्राजी हुनुहुन्छ, जो हेरेर एक एक हुनुहुन्छ क्या यहाँ अगाडि काम गर्ने, त्यसैले गर्दा यो साहित्यिक संस्थालाई यहाँसम्म ल्याउनु भएको छ र त्यसको लागि उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब यो साहित्य भन्ने कुरा एउटा मान्छेले अलि पहिल्यै यो विष्णु पुराण भन्ने एउटा हाम्रो पौराणिक ग्रन्थ छ, त्यो पौराणिक ग्रन्थमा एक ठाउँमा के लेखा रहेछ भने 84 लाख जुनीमा मान्छे भएर जन्मिनु चाहिँ दुर्लभ कुरा हो, 84 लाखमा मान्छे भएर जन्मिनु एकदमै दुर्लभ कुरा हो, मान्छे भएर जन्मिसकेपछि पढाइ लेखाइ गर्नु अर्थात् शिक्षा प्राप्त गर्नु त्यो पनि दुर्लभै कुरा हो, सबै मान्छेले शिक्षा प्राप्त गर्दैन।
रत्यो शिक्षा प्राप्त गरी सके पछि त्यसलाई पुस्तकमा लेख्नु लेख्नु झन् दुर्लभ कुरा हो भनेर त्यहाँ लेख्या रहेछ साहित्य भनेको त्यस्तो रहेछ आजभन्दा 5000 वर्ष अगाडि लेखिएको भनिन्छ महाभारत महाभारत 5000 वर्ष अगाडि लेख्ने त्यो लेख्ने मान्छे वेदव्यास भन्छन् एउटै हुन् कि व्यास त्यत्रो 125000 श्लोकको किताब लेख्ने एउटै मान्छेले सक्छ कि सक्दैन अहिले त हाम्रा महाकाव्य लक्ष्मीप्रसाद देवकोटाको सबैभन्दा ठुलो महाकाव्य शाकुन्तल महाकाव्य हो त्यसमा 1980 जति मात्रै श्लोक छन् 125000 श्लोक त्यो बेलामा कसरी लेख्यो होला र तिनीले त्यो लेखेर राखिदिएको हुनाले हामीले त्यति बेला कस्तो मान्छेले के खान्थे कस्तो लगाउँथे के काम गर्थे अनि कस्ता किसिमको कस्ता किसिमको गीतहरू गाउँथे कस्तो किसिमको बोली बोल्छन् त्यो लडाईँ कस्तो लड्थे यस्ता कुराहरू हामी ती किताबहरू थाहा पाउँछौँ र हामीले अहिलेको अवस्थामा चिट आइसकेका छ हामीले अहिलेको अवस्थामा त्यो लेखेर राखिदिउँ भने त्यस्तै गरेर भोलिका मान्छेहरूले त्यही हेरेर अहिलेका मान्छेले हामीले के व्यवहार गर्छौँ के खान्छौँ के लगाउँछौँ कहाँ जान्छौँ के खुवाउँछौँ राजनीति कस्तो छ नेता कस्ता छन् यिनी सबै कुरा त यही हेरेर पछिकाले थाहा पाउने हुन् त्यसैले साहित्य भने यस्तो कुरा हो लेख्ने भनेको एकदमै ठुलो कुरा हो त्यसैले यहाँ म हामी त सानसानो साहित्यकार भयौँ यहाँ सुन्दाखेरि अहिले दुईजना पुरस्कृत हुनुभएको हाम्रा साहित्यकार हुनुहुन्छ उहाँको सुन्दाखेरि हामी त बच्चै जस्तो लाग्यो मलाई उमेरमा बुढो भए पनि साहित्यको हिसाबले त्यसै कारणले उहाँहरूले गरिराख्नु भएछ अहिले लक्ष्मीप्रसाद देवकोटा त हुनुहुन्न भानुभक्त पनि हुनुहुन्न के अरे लेखनाथ पौड्याल पनि हुनुहुन्न अहिले त्यस पुस्तकका उहाँहरू हुनुहुन्छ र अलिअलि हामी पनि त्यसैमा छौँ र कोलपुरका साथीहरू त झनै हुनुहुन्छ यो सबै अब धेरै समय छैन त्यसैले यस्ता कार्यक्रममा कुनै समयमा बोल्न पाइयो भने बोलौँ आजलाई म हजुरहरूबाट बिदा चाहन्छु धन्यवाद यो पूर्णिमा साहित्य प्रतिष्ठान हरेक गतिविधिलाई नजिकबाट हेर्नुभएका र सधैँ माया ममता दर्शाउनुभएका गणेश व्यक्तित्वहरू यहाँको माया ममताले नै पूर्णिमा यो स्थानमा पुगेको कुरा धेरैले स्वीकारिसक्नु भएको छ यसभन्दा पहिला झन्डै 10 वर्ष मैले पनि यो संस्थाको नेतृत्व गरेँ उहिलेदेखि अहिलेसम्म यहाँको जुन माया हामीलाई प्राप्त भइराखेको छ साहित्यकारहरूलाई प्राप्त भइराखेको छ यो माया निरन्तर रूपमा रहने हामीले आशा गरेका छौँ र पूर्णिमा साहित्य प्रतिष्ठानले हिजोदेखि अहिलेसम्म हामीले पुरस्कार जुन स्थापना गरेका छौँ र त्यो पुरस्कारलाई हामीले एकदम चौलेर हामीले पुरस्कारको गरिमा बस्ने गरी यहाँले पनि सुन्नुभयो यसभन्दा पहिला घोषणा गर्नुभएका विभिन्न व्यक्तिहरूको साहित्यकारहरूको नाम सुन्नुभयो हामीले त्यसरी पुरस्कार दिने गरेका छौँ र यो क्रम अहिले पनि त्यसरी नै गएको छ अहिले कपिलजी यो संस्थाको अध्यक्ष हुनुहुन्छ र अहिलेको समयमा पनि उहाँहरूले को व्यक्तिलाई दिँदाखेरि यो पूर्णिमाको गरिमा बढ्छ पुरस्कारको गरिमा बढ्छ भनेर त्यसरी सोचेर एकदमै भौतिक तरिकाबाट छनौट गर्नुभएको छ आज छनौट गर्नुभएका आदरणीय व्यक्तित्वहरू यो देशले चिनेका व्यक्तित्वहरू हुन्छ देशले मानेको व्यक्तित्वहरू हुन्छ त्यसैले पनि यो पूर्णिमा साहित्य प्रतिष्ठान र यो कोलपुर क्षेत्रको विशेष गरी कोलपुर क्षेत्रले माया गर्ने कोलपुर क्षेत्रले सम्झने र सम्झनै पर्ने व्यक्तिहरूलाई आज सम्झेको छ यो पूर्णिमा साहित्य रत्न प्राप्त गर्नुभएकोमा आदरणीय व्यक्तित्वहरू रेशम विरही र श्रेष्ठ प्रिय पत्थर दुवैजनालाई हृदयदेखि धन्यवाद बधाई र शुभकामना सहित यहाँहरू सबैलाई यहाँ जति पनि उपस्थित हुनुभएको छ किताबभन्दा अक्षरभन्दा ठुलो केही पनि हुन सक्दैन यहाँहरूका बालबालिकाहरू धेरै जसो अहिलेको पछिल्लो समयमा मोबाइलमा व्यस्त हुने जुन परम्परा बढेको छ यसलाई आफ्नै घरबाट कम्तीमा नि पठन संस्कृतिको लागि सहयोग गर्नुहुनेछ र नयाँ नयाँ किताबहरू पढ्नको लागि उत्साहित गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै र सम्पूर्ण साहित्यकारहरूलाई पनि बजारमा आएका राम्रा किताबहरू पढेर स्तरीय साहित्यिक रचनाहरू गरेर यो क्षेत्रलाई विशेष गरी बाँकेमा स्तरीय रचना हुन्छन् स्तरीय साहित्य हुन्छ भन्ने प्रभाव छोड्न सफल हुनु होस् भन्ने शुभकामना धेरै मेरा दुई शब्द टुङ्गाउँछु धन्यवाद कोलपुरको साहित्यिक माहौलको विषयमा त श्रीराम कार्कीजीले अघि नै यहाँ भनिसक्नु हो त्यो नेपालगञ्ज सबभन्दा पुरानो छ 2030 साल 1917 सालमा बसेको छ सुरु भएको र सबभन्दा पछि सामाजिक क्षेत्रमा चेतनाको क्षेत्रमा सबभन्दा पछि रहेको छ जस्तो मलाई लाग्छ म जब कोलपुर आउँछु म हेर्छु
Mas
यदि भन्दै म जोड्नु पर्ने कुरा केशव सरको सवालमा यसपछिको सेसन छ भोजा शर्मा नादिरले भन्नुहुन्थ्यो हामी लडाई झगडामा कतै अग्र लियौँ तर केशव सिद्धेल भनेको त विदेशमा गएर कविता सुनाउन थाल्नु हो त्यसले गर्दाखेरि हामी अल्झियौँ तर उहाँ चाहिँ अल्झेर पनि धेरै अगाडि पुगिसक्नु हो भन्ने कुरा राख्दाखेरि यो अबको सेसन चाहिँ त्यसरी मैले जोड्न खोजेको छु कविताको सेसन छ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सम्मानित व्यक्तित्व प्राज्ञज्यू तिनजना प्राज्ञ हुनुहुन्छ एकजना जो नेतृत्व गरेर उहाँहरूलाई ढाँस दिन बस्नुभएको छ र दुईजना जो यस्तो ऊर्जाको साथ आउनुभएको छ यो क्षेत्रबाट उहाँहरूलाई पनि यो पूर्णिमा साहित्य प्रतिष्ठानको हार्दिक नहुन्छ म धेरै बोल्दिनँ सम्मानित स्रष्टाहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु संस्थाको रूपमा र अबको सेसन चाहिँ कविराम सरले केशव सुधीर सरको बारेमा थोरै केही बोलेर कविताको सेसन सुरु गर्नुहुनेछ र यो कार्यक्रम सकिएको छैन केशव सर को कवितापछि यो कार्यक्रम स्वतः समापन हुनेछ भन्दै म आफ्नो मन्तव्य यही भन्न चाहन्छु हामी पहिलो सेसनको कार्यक्रम अन्त भएको जानकारी पाएका छौँ दोस्रो सेसन एकल कविता वाचन कार्यक्रमको तर्फमा छौँ एकल वाचन कविता वाचन कार्यक्रम रहेकोले हामी मञ्चको व्यवस्थापन गर्दैछौँ आदरणीय केशव सिद्धजीको एकल कविता वाचन हुन गइरहेको छ हामी सबै आतुर छौँ उहाँको सुन्दर गजलहरू श्रवण गर्नका लागि कविता श्रवण गर्नका लागि हामी आतुर छौँ आज त्यो पूर्णिमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान भएको दशकौँ भिडियो र हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ र आजको यो कार्यक्रम जुन हुन गइरहेको छ यो असाध्यै बेग्लै छ हामी कोलपुर सबै कोलपुरवासीहरूले गौरव गर्न लागेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ कोलपुरको माटोमा जन्मेर हुर्किएर बढेर एउटा अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व हासिल गर्न सफल हुनुभएका व्यक्तित्वको हामीले कविता सर्वर गर्दैछौँ आज हामीले भन्नै पर्छ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले जो यस प्रतिष्ठानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ एउटा प्राज्ञ सदस्यसम्म बन्न सफल हुनुभएको छ त्यो हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान एउटा गौरवको विषय हो Thank you.